नमस्कार। आज मिति 2079 साल भाद्र 19 गते आइतबार 2022 को सेप्टेम्बर 4 तारिख दैनिक समसामयिक घटनाक्रम को श्रृंखला गोरखापत्र तथा कान्तिपुर दैनिक को समीक्षा गोरखापुरमा यहाँलाई हार्दिक स्वागत छ। आज हामी दुईवटा समाचार र एउटा लेख लिएर जुटेका छौँ। समाचारमा छ, उत्कृष्ट चार खेलाडी सम्मानित, त्यस्तै गरी पर्यटक बन्न बैंक ब्यालेन्स भन्ने खबर छ भने आजको लेख महत्त्वपूर्ण छ। सुरेन्द्र अर्यालले लेख्नु भएको बेरुजुको दुष्चक्र र पदीय रजगज भन्ने गरी आजको बोनस लेख रहेको छ। सार्थक जीवन बाँच्ने कला, यदि तपाईँ जीवन जगत प्रेम साहित्यसँग अनुराग राख्नुहुन्छ भने हिजोको गोर्खापत्रमा छापिएको यो सार्थक जीवन बाँच्ने कला भन्ने लेख डाक्टर गोविन्द टन्डनले लेख्नु भएको आज प्रस्तुत गर्नेछौँ। अन्तिममा अन्तिमसम्म सुन्नुहोला। पहिलो खबर, उत्कृष्ट चार खेलाडी सम्मानित। राष्ट्रिय खेलकुद परिषद राखेपकको 59 वार्षिक उत्सवका अवसरमा प्रधानमन्त्री शेरबहादुर देउवाले शनिबार 4 खेलाडी सहित 16 जनालाई सम्मान गर्नुभएको छ। सिनियर पुरुषमा फुटबलका किरण चेम्जोङ, 4 जना कसरी यहाँ ध्यान दिउँ, सिनियर पुरुषमा किरण चेम्जोङ, त्यस्तै सिनियर महिलामा पारा तेक्वान्दोकी पलेसा गोवर्धन, दुईवटा सिनियरमा पुरुषतर्फ किरण चेम्जोङ र महिलातर्फ पलेसा गोवर्धन, त्यस्तै गरी जुनियरतर्फ पुरुषमा एथलेटिक्सका सन्दीप थारू र महिलामा टेबल टेनिसकी इभाना थापा उत्कृष्ट खेलाडी घोषित हुनुभयो भनेर यसरी 4 नाम हामी यहाँ याद गर्छौँ। पुरुष उत्कृष्ट, पुरुष सिनियरतर्फ किरण चेम्जोङ, महिला सिनियरतर्फ पलेसा गोवर्धन, त्यस्तै गरी पुरुष जुनियरतर्फ सन्दीप थारू र महिला जुनियरतर्फ इभाना थापा उत्कृष्ट खेलाडी घोषित हुनुभयो। अब दोस्रो खबर हेर्छौँ, पर्यटक बन्न बैङ्क ब्यालेन्स भन्ने। मानव तस्कर नियन्त्रणको बहानामा सरकारले सर्वसाधारणलाई पर्यटक भिसामा विदेश घुम्न निरुत्साहित गर्ने कार्यविधि जारी गरेको छ। पर्यटक भिसामा विदेश जान वार्षिक कर योग्य आम्दानी 4 लाख र विदेश जाँदाका बखत बैङ्कमा 2 लाख रुपियाँ मौजुदात हुनुपर्ने, सरकारलाई कर तिरेको प्रमाणपत्र पेश गर्नुपर्ने, भारत मलेसिया र खाडी बाहेक अरू थप 2 देश घुमेको हुनुपर्ने, हवाई टिकट काट्नु अघि अध्यागमन विभागबाट स्वीकृति लिनुपर्ने लगायत शर्त राखेर गृह मन्त्रालयले पर्यटक भिसामा विदेश प्रस्थान अनुमति व्यवस्थापन सम्बन्धी कार्यविधि 2079 स्वीकृत गरेको हो। कार्यविधिका प्रावधानमा पहिलो चरणमा खाडी मुलुक, मलेसिया, अफ्रिका तथा दक्षिण अमेरिकी मुलुकमा पर्यटक भिसा जाने नेपालीका लागि लागू हुने अध्यागमन विभागले जनाएको छ। कार्यविधि जारी भएसँगै अब यात्रा हुने गन्तव्य मुलुकको भिसा भएर पनि तोकिएका शर्त अनुसार कागजात पेश नगरे सर्वसाधारणलाई विमानस्थलबाटै अध्यागमनका कर्मचारीले फर्काउन सक्नेछन्। ट्रान्जिट भिसालाई विभिन्न देश भ्रमण गरेको प्रमाणका रूपमा राख्न नपाइने पनि कार्यविधिमा उल्लेख गरिएको छ। विगतमा विदेशमा बसेका व्यक्तिको हकमा भारत, मलेसिया र खाडी बाहेक अन्य मुलुकमा कम्तीमा 2 वर्ष बसेको देखिने अभिलेख पेश गर्नुपर्नेछ। नेपालमा आयात निर्यात गर्ने कम्पनी तथा गैर सरकारी संस्थाका प्रतिनिधिले कर चुक्ता गरेको प्रमाणपत्र पेश गर्नुपर्ने हुन्छ भनेर अब आजको लेख पहिलो हेरौँ। अत्यन्तै महत्त्वपूर्ण लोकसेवाका विभिन्न परीक्षाहरूमा काम लाग्ने बेरुजुको दुष्चक्र र पदीय रजगज भन्ने सुरेन्द्र अर्यालले लेख्नु भएको, धेरै लोकसेवा पढ्ने साथीहरूले चिन्नुहुन्छ सुरेन्द्र अर्याल सरलाई। ओके, महालेखा परीक्षकको वार्षिक प्रतिवेदन 2079 यसपटक पनि राष्ट्रपति समक्ष पेश भइसकेको छ, जसले सङ्घ प्रदेश र स्थानीय तहका 5,758 सरकारी कार्यालय र सार्वजनिक निकायहरूको आर्थिक वर्ष 2077-78 आर्थिक कारोबारको लेखा परीक्षण गरेको छ। तर आर्थिक वर्ष 2078-79 समेत व्यतीत भइसकेको छ र पछिल्लो प्रतिवेदनमाथि सङ्घीय संसदको सार्वजनिक लेखा समितिमा छलफल कहिले तय गरिने हो यकिन भन्न सकिन्न। सामान्य अवस्थामा पनि महालेखा परीक्षकको यो वार्षिक प्रतिवेदनमाथि छलफल हुँदा 4th वर्ष अर्थात् 80-81 लाग्न सक्ने देखिन्छ।
नियमित प्रक्रियामा काम हुँदा समेत यस्तो अवस्था देखिन्छ भने कतिपय मन्त्रालय र निकायका बेरुजुमाथि वर्षौंसम्म सार्वजनिक लेखा समितिमा छलफल हुन बाँकी पनि छ। यसो हुनुको प्रमुख कारण हो एक आर्थिक वर्षको आर्थिक कारोबारको लेखा परीक्षण अर्को आर्थिक वर्ष पनि बितिसकेपछि प्रारम्भ गर्ने अभ्यास। महालेखा परीक्षकको 59औं वार्षिक प्रतिवेदन 2079 अनुसार आर्थिक वर्ष 2077-78 संघ र प्रदेशका सरकारी कार्यालय एवं स्थानीय तह संगठित संस्था समिति र अन्य संस्थातर्फ 1,15,05,00,00,000 रुपियाँ बेरुजु देखिएको छ। जम्मा बेरुजु कति रह्यो भन्दा 1,15,05,00,00,000 रुपियाँ बेरुजु देखिएको छ। यसमध्ये संघीय सरकारी निकायको बेरुजु 49,47,00,00,000 अर्थात लेखा परीक्षण अङ्कको 1.75% यो सङ्घीय कार्यालयहरूको खास गरी, त्यस्तै प्रदेश सरकारको 7,48,00,00,000 अर्थात 2.50% आफ्नो कारोबार भएको रकम मध्येको हो यो। त्यस्तै सङ्गठित संस्थाको 14,19,00,00,000 अर्थात 6.89% संगठित संस्थाहरूको छ। त्यस्तै गरी स्थानीय तहको 43,90,00,00,000 अर्थात 4.18% बेरुजु छ। गत वर्षको बेरुजु 4,18,85,00,00,000 फर्च्युट र समायोजन भएको 50,29,29,00,00,000 घटाई चालु आर्थिक वर्षमा थप भएको 1,15,05,00,00,000 जोड्दा 4,83,59,00,00,000 बाँकी देखिन्छ। राजस्व बकेउताको रकम निरन्तर रूपमा बढेर 3,12,61,00,00,000 पुगेको छ। अध्यावधिक कारवाही गरी रासफास गर्नुपर्ने रकम 8,29,15,00,00,000 रहेको छ। कुल बेरुजुमध्ये असुल गर्नुपर्ने हिस्सा 29.33%, नियमित गर्नुपर्ने हिस्सा 60.51% र पेस्की बेरुजुको हिस्सा 10.16% रहेको छ। यो पनि महत्त्वपूर्ण छ, अलिकति ध्यान दिउँ। कुल बेरुजुमध्ये असुल गर्नुपर्ने 29.33, नियमित गर्नुपर्ने 60.51, त्यस्तै पेस्की बेरुजु 10.16% रहेको छ। असुल गर्नुपर्नेको हिस्सा हाल सालकै उच्च हुनु चिन्ताको विषय हो। पेस्की बेरुजुमध्ये म्याद ननागेको मोबिलाइजेसन पेस्कीलाई गत वर्षको बेरुजुमा नदेखाउने नीति अनुरूप समावेश गरिएको पाइँदैन। यस्तो अभ्यासले बेरुजुको अङ्क रकम कम भएको छ भने पेस्की हिस्साको समेत घटेको देखिएको छ। विगतमा यस्तो जस्तो यो रकमलाई पनि समावेश गरिएको भए बेरुजुको अङ्क कहाली लाग्दो देखिन्थ्यो। आर्थिक वर्ष 2065-66 बेरुजु बकेउताको अङ्क करिब 90,00,00,000 रहेकोमा 59औं प्रतिवेदनसम्म आइपुग्दा 829,00,00,000 रुपियाँ फर्चेट गर्न बाँकी देखिनुले वित्त व्यवस्थापनमा अराजकता मौलाउँदै गएको पुष्टि हुन्छ। पछिल्लो प्रतिवेदन अनुसार कुल बेरुजुमा सार्वजनिक कोष व्यवस्थापनको जिम्मा लिने अर्थ मन्त्रालयको हिस्सा 40.28% हुनु चिन्ताजनक मात्र नभई यसलाई गैर जिम्मेवारीको पराकाष्ठका रूपमा लिन सकिन्छ। यद्यपि यस मन्त्रालयको लेखा परीक्षण गरिएको रकमको अङ्क समेत अत्यन्तै ठुलो छ, यसको कारण र प्रवृत्तिको निर्मम ढङ्गले खोजी हुनु जरुरी छ। यस्तै भौतिक पूर्वाधार तथा यातायात, भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण, सञ्चार तथा सूचना प्रविधि, कृषि तथा पशुपन्छी विकास, स्वास्थ्य तथा जनसङ्ख्या, रक्षा, शिक्षा, विज्ञान तथा प्रविधि, उद्योग वाणिज्य तथा आपूर्ति र गृह मन्त्रालय एवं राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले कुल बेरुजुको करिब 89% हिस्सा ओगटेका छन्। लेखा परीक्षण गरिएको अङ्कका तुलनामा सङ्गठित संस्थाहरूको सबैभन्दा बढी 6.89% रकम बेरुजु देखिएको छ। यस्ता संस्थाहरूको वित्तीय अनुशासनको अवस्थाबारे बेग्लै अध्ययन गर्नुपर्ने देखिन्छ। स्थानीय तहको 4.18% बेरुजु हुनु र यो तहको बेरुजु प्रतिवेदनमाथि सङ्घ र प्रदेशका सार्वजनिक लेखा समिति जस्ता स्वायत्त निकायमा छलफल गर्ने व्यवस्था समेत नहुनुले स्थानीय तहमा वित्तीय जवाबदेहिताको स्तर निकै कमजोर रहेको देखिन्छ।
कुनै निकाय वा मन्त्रालयको बेरुजुको छलफलमा भाग लिन लेखा उत्तरदायी अधिकृतको हैसियतमा सम्बन्धित मन्त्रालय निकायको सचिव सार्वजनिक लेखा समितिमा जाउन्जेल अपवाद बाहेक तीन चारजना सचिवको समेत फेरबदल भइसकेको हुन्छ। आर्थिक कारोबारमा संलग्न कर्मचारीहरू समेत सरुवा भई अर्को निकायमा गइसकेका हुन्छन्। यसले गर्दा बेरोजु असुल फर्चुट गर्ने व्यक्ति व्यक्तिगत रूपमा भन्दा पनि पदीय आधारमा जिम्मेवारी हुने अवस्था छ। अर्थात् जसको पालामा बेरोजु कायम भएको हो उसलाई भन्दा सो पदमा वर्तमानमा को छ उसैलाई जवाबदेही तुल्याउने प्रवृत्ति छ। यस्तो अवस्थामा व्यक्तिमा पदीय जिम्मेवारी वहन बाहेक बेरोजु फर्चुट गर्न नैतिक बन्धन नहुने हुँदा त्यति चासो रहेको देखिँदैन। अमुक कार्यालयमा रहँदा बेरोजु कायम हुने गरी आर्थिक कारोबार गर्ने, अर्को कार्यालयमा गएर त्यही प्रवृत्ति दोहोऱ्याई पदीय रजगजमा रमाउने र विषयगतका बेरोजुहरूलाई पछिल्ला पदाधिकारीहरूबाट फर्चुट गराउने प्रवृत्ति रहेसम्म बेरोजुको दुष्चक्रबाट उम्कन कठिन हुन्छ। बेरोजुलाई सम्बन्ध कर्मचारीको सरुवा बढुवा वृत्ति विकास र अन्य सुविधासँग आबद्ध नगर्ने हो भने यही प्रवृत्ति दोहोरिरहने बाहेक केही हुन सक्दैन। बेरोजुप्रतिको जवाबदेही मूलत प्रशासनिक पदाधिकारीहरूमा रहने भए पनि राजनैतिक रूपमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा संलग्न पदाधिकारीलाई वित्तीय पाटोमा समेत जवाबदेही तुल्याउनु पर्दछ। यसबारे आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 र नियमावली 2077 गरिएको व्यवस्था कार्यान्वयनमा आएको छैन। यो व्यवस्था कार्यान्वयन हुन सकेमा बेरोजु न्यूनीकरणमा ठूलो योगदान हुने थियो। उदाहरणका लागि स्थानीय तहको निर्वाचनमा बेरोजु बाँकी हुने जनप्रतिनिधि उम्मेद्वार हुन नपाउने व्यवस्था निर्वाचन आयोगले गरेकोले केही हदसम्म भए पनि बेरोजु फर्चुट गर्न सहयोग पुगेको थियो। महालेखा परीक्षकले निकालेको छनौटका आधारमा आर्थिक वर्ष समाप्त नहुँदै वा कारोबार सकिएपछि सामयिक लेखा परीक्षण गर्न सक्ने व्यवस्था ऐनमा छ। यसको अर्थ हो चालु वर्षको आर्थिक कारोबारको लेखा परीक्षण तत्कालै गर्नुपर्दछ, तर यो व्यवस्थाको कार्यान्वयन भएको छैन। सम्बन्धित व्यक्तिलाई समयमै जिम्मेवार बनाउन कुनै पनि आर्थिक कारोबारमा अनियमितता भएको आशंका वा जोखिम देखिए चालु आर्थिक वर्षमा तत्कालै लेखा परीक्षण गरी कार्यवाहीका लागि सिफारिस गर्नु सामयिक लेखा परीक्षणको उद्देश्य हो। तर यसो नभई एउटा आर्थिक वर्ष समाप्त भएपछि अर्कोमा लेखा परीक्षण गर्ने र त्यसपछिको अर्को वर्षमा प्रतिवेदन पेश गर्ने प्रवृत्तिले बेरोजु बढाउनमा मलजल गरेको छ। सार्वजनिक जवाबदेहिताको एउटा महत्त्वपूर्ण सिद्धान्त हो हट स्टोभ रुल वा फलाम तातेको बखतमा पिड्दा आकार लिन्छ भने चाहिँ आर्थिक अनियमितता भएकै बखतमा सम्बन्धित पक्षलाई जवाबदेहिता तुल्याउन समयिक लेखा परीक्षण एउटा महत्त्वपूर्ण औजार हो। यसो गर्न सकेमा हरेक वर्ष आइरहने विभिन्न प्रकृतिका घोटालाहरूलाई महालेखा परीक्षकले तत्कालै गर्ने लेखा परीक्षण मार्फत वास्तविक स्थितिको सार्वजनिक गरी आवश्यक कारवाहीको सिफारिस गर्न सक्दा बेरुजु र भ्रष्टाचारजन्य क्रियाकलापमा धेरै हदसम्म न्यूनीकरण गर्न सकिन्छ। लेखा परीक्षणले वित्तीय वा परिपालना कार्यमूलक वातावरणीय सूचना प्रविधि विधि विज्ञान आदि प्रकारका लेखा परीक्षण गर्न सक्ने व्यवस्था गरेको छ। यी मध्ये वित्तीय वा परिपालनका लेखा परीक्षण मूलत प्रक्रियामुखीका रूपमा चिनिन्छन्। आर्थिक वर्ष 2077-78 लेखा परीक्षणमा 5758 निकायको वित्तीय 6 कार्यमूलक 1 परिपालन 1 वातावरणीय 1 विशेष र 3 सूचना प्रविधि लेखा परीक्षण गरिएको छ। आन्तरिक लेखा परीक्षणमा वित्तीय पक्ष जोड दिनु महालेखा परीक्षक समेत यसै विषयमा केन्द्रित हुनुले नेपालको सरकारी लेखा परीक्षण मूलत प्रक्रियामुखी र दोहोरोपनामा सीमित भन्दै आएको छ। नतिजाको कसीमा मुद्राको मूल्य परीक्षण गरिने एवं मितव्ययिता कार्यदक्षता र प्रभावकारिताका आधारमा गरिने कार्यमूलक लेखा परीक्षण वर्षभरि जम्मा 6 मात्र हुनुले पनि यसलाई पुष्टि गर्दछ। लेखा परीक्षण प्रतिवेदनमा दशकौँसम्म एउटै प्रवृत्ति र रकमको बेरुजु दोहोरिरहने र विगतकै ढाँचामा अङ्क परिवर्तन हुँदै जाने प्रवृत्ति देखिएकोले बेरुजु कायम गर्ने वा त्यसमाथि कारवाही गर्ने गराउने सबै पक्षको काम गर्ने तौर तरिका र शैलीमा पुनरावलोकन जरुरी छ। सरकारी लेखा परीक्षणमा नवीन अवधारणा आधुनिकता
भित्रिन बाँकी नै छ। बेरुजुको सूचना प्राप्त भएको 35 दिन भित्र वा म्याद थप भएको भए सो समय भित्र सम्बन्धित कार्यालयले तोकिए बमोजिम फर्चुट गरी सम्परीक्षणका लागि महालेखा परीक्षक समक्ष पेश गर्नुपर्ने व्यवस्था छ। लेखा परीक्षणको प्रारम्भिक प्रतिवेदनको कार्यवाही कडाईका साथ गरेमा प्रारम्भिक चरणमै फर्चुट भए वार्षिक प्रतिवेदनमा बेरुजुको अङ्क कम हुँदै जान्छ। लेखा परीक्षणबाट औँल्याइएको बेरुजुका सम्बन्धमा प्रमाण पेश गरी वा नियमित गराई फर्चुट गर्ने पहिलो दायित्व सम्बन्धित व्यक्ति तथा आर्थिक कारोबारमा संलग्न पदाधिकारीको हुन्छ। यो व्यवस्था कडाईका साथ लागू गरेमा बेरुजु स्वत न्यूनीकरण हुँदै जान्छ। बेरुजु रकम असुल उपर गर्न नसकिएमा कुमारी चोक तथा केन्द्रीय तहसिल कार्यालयले कारवाही अगाडि बढाउनु पर्छ। यी व्यवस्था कार्यान्वयन हुन सके बेरुजु न्यूनीकरणमा समस्या हुने देखिँदैन। आर्थिक प्रशासनका सिद्धान्तहरू अवलम्बन गरी कारोबार गर्ने र हरेक निकायले आन्तरिक नियन्त्रण प्रणाली अनिवार्य रूपमा लागू गर्ने गराउने हो भने पनि बेरुजुमा आदि कमी आउन सक्छ। बेरुजु फर्च्युट अनुगमन मूल्याङ्कन समितिलाई लक्ष्य तोकी बेरुजु असुल तथा फर्च्युटका लागि समयबद्ध रूपमा कार्ययोजना बनाई काम गर्नतर्फ केन्द्रित हुनुपर्दछ। लेखा परीक्षण प्रतिवेदनलाई सङ्घीय संसद र प्रदेशका सार्वजनिक लेखा समितिमा समयमै छलफल गरी टुङ्गो लगाउनु पर्दछ। सार्वजनिक लेखा समितिमा हुने छलफल गुणस्तरीय बनाउन सदस्यको छनौटदेखि सार्वजनिक वित्त व्यवस्थापनका विभिन्न आयाममा सदस्यहरूलाई व्यापक तालिमसम्ममा विचार पुर्याउनु पर्दछ। स्थानीय तहको बेरुजु सम्बन्धमा आर्थिक कारोबारमा संलग्न नहुने जनप्रतिनिधिहरूको समिति बनाएर सम्बन्धित पालिकाको सभामा पेश गरी छलफलको व्यवस्था अनिवार्य गर्नुपर्दछ। बेरुजुलाई भ्रष्टाचारसँग समेत जोडेर हेर्नुपर्दछ। सबै बेरुजु भ्रष्टाचार नभए पनि सार्वजनिक स्रोतको दुरुपयोग भने अवश्य हो। बेरुजु हुनुमा आर्थिक कारोबारमा संलग्न हुने निकाय र जिम्मेवार व्यक्ति मात्र नभई लेखा परीक्षण गर्ने निकाय वा व्यक्तिका साथै सङ्घ र प्रदेशका सार्वजनिक लेखा समिति सहित सम्बन्ध सबै पक्षको उत्तिकै भूमिका हुन्छ। सदाचार, नैतिकता, इमान्दारी, राष्ट्रप्रतिको जिम्मेवारी र जवाबदेही जस्ता पक्ष व्यक्ति विशेषमा जागृत नगराउन्जेल बेरुजु लगायतका आर्थिक अपराध घट्ने अपेक्षा गर्नु मृगतृष्ण मात्र हुनेछ भनेर यो लेख यहाँनिर सकायौँ भने आजको बोनस लेख पढ्दैछौँ। सार्थक जीवन बाँच्ने कला भन्ने डाक्टर गोविन्द टन्डनले लेख्नुभएको अत्यन्तै मिठो शैलीमा लेखिएको छ यो लेख, एकदमै व्यावहारिक पनि छ। मानिसले कहिलेकाहीँ गर्ने जथाभावी हरकतलाई हेर्दा लाग्छ उसको चेतनामा मानवताको कुनै अवशेष बाँकी छ कि छैन। सम्भवतः तपाईँलाई पनि यस्तो लाग्दो हो। भन्नलाई त हामी आफूलाई प्राणीमध्येको सर्वोत्कृष्ट भन्छौँ, वास्तवमा त्योभन्दा टाढा भए जस्तो लाग्छ। कहिलेकाहीँ यसो आफूले गर्ने गरेका यावत क्रियाकलापको संश्लेषण गरेर हेरौँ त आफूलाई सर्वोत्कृष्टता वा निकृष्टता कुन बाटोमा उभ्याउन लायक सम्झन्छौँ। यो यथार्थ अरूले भन्दा पनि आफैले अनुभव र अनुमान गर्ने हो। मानिसको मस्तिष्क निर्माण गजबले भएको छ। जति मस्तिष्कलाई काममा लगायो त्यति ऊर्जावान, रचनात्मक, सृजनशील हुँदै जाने यसको गुणको विशेषताको कहिले परख गरिसकिएला र। मेरो मस्तिष्क कमजोर वा उसको बलियो वा बलशाली भन्ने हुँदैन नै। जन्मजात रोगी वा अपवाद बाहेक कमजोर बलियो भन्ने पनि हुँदैन। ज्ञान विज्ञान दुवैले त्यही धारणा राख्दछन्। त्यसलाई जति कुनै काममा अभ्यस्त बनायो, तिखार्यो, त्यति गतिशील, सृजनात्मक र रचनात्मक बन्दै जाने स्वभाव हुन्छ। जुनसुकै परिवेश, संस्कार र संस्कृतिमा हुर्केको होस्, उसँग हुने अगोम सम्पत्ति भनेको नै यही दिग्गज मस्तिष्कको करामत नै हो। तर त्यसको सही सदुपयोग गर्न नजानेर दुरुपयोग गरिरहेका हुन्छौँ, जसको कारणले कतै कमजोरी छ कि वा विकसित नै नभएको मस्तिष्क हो कि भनी अल्मलिरहेका बस्छौँ। त्यस्तालाई जागृत तुल्याइराख्नुपर्छ। ऊर्जावान तुल्याउन सदैव सघाइराख्नुपर्दछ। बस त्यति भए पुग्छ। आमा र बुबाको क्रोमोजोमको संयुक्त परिणाम स्वरूप मानव मस्तिष्कमा दुवैको केही न केही गुण जरुर आएको हुन्छ। हुन त त्यो बसभन्दा पनि माथिल्लो पुस्ताका हजुरबुबा हजुरआमा जिजुबुबा जिजुआमाको पनि वा त्योभन्दा धेरै अघिको पुस्ताको पनि आएको हुनसक्छ। तर के कस्तो गुण आएको छ त्यसको तुलना गर्न वर्तमानमा ती हजुरबुबा हजुरआमा वा जिजुबाजे जिजुआमा नहुँदा सामान्य
केही तुलना गर्न सकिए पनि उनीहरूको अभावमा सर्वाङ्ग तुलनीय चाहिँ हुँदैन। परिस्थिति हाम्रो हातमा छैन भने पनि त्यसले केही बिग्रेको हुँदैन। कम्तीमा हामी आफ्नो मनस्थितिलाई त काबुमा राख्न सक्ने बनाउँ। मनलाई असल कुरा र चिन्तन तथा सकारात्मक सोच लगाएर सुख शान्ति र आनन्द प्राप्त गर्ने बाटोमा प्रवृत्त गराउन सकिन्छ। मानिसको जीवनमा कृति भन्ने कुरा जीवनभन्दा पनि शाश्वत भए जस्तो लाग्छ कहिलेकाहीँ। हुनपर्ने कीर्तियुक्त मानिस युगौँ युगसम्म बाँचिरहेको हुन्छ, जबकि कृति बिनाको मानिस आउँछन् जान्छन्, त्यसको लेखाजोखा नै कतै हुँदैन पनि दिए हुन्छ। जीवनलाई सम्झना लायक तुल्याउन जहाँ छौँ जे जस्तो क्षमता शक्ति बुद्धि गच्छे अनुभव ज्ञान र सिप छ, त्यसै अनुसार परिवार समाज र राष्ट्र र विश्वका लागि मूर्त अमूर्त जे जति असल कार्य हुन् त्यसका लागि जीवन समर्पित गर्न पाउनु नै जीवनको सार्थकता बन्नु हो। जो यो मार्गमा हिँड्यो उही नै असल ठुलो र अनुकरणीय व्यक्ति बन्न पुग्ने गरेको इतिहास साजी छ। गलत र कुकामदेखि बाहेक कुनै पनि काम आफैमा सानो हुँदैन। कामलाई सानो भनेर हेला गर्नु पनि हुँदैन। त्यसलाई सानो वा ठुलो के बनाउने आफ्नै हातको कुरा हो भन्ने सम्झिए, मेहनत गरे, परिश्रम र इमान्दारी साथ त्यसलाई गरे कसरी सफल र प्रभावकारी तुल्याउन सकिन्छ। निरन्तर लागिरहे असम्भव भन्ने शब्दलाई प्रयोगकै गर्न नपर्ने स्थिति आउँछ। बुद्धिमान व्यक्ति त्यस्तोलाई भनिन्छ जो आफूसँग नभएको कुरामा शोक गर्दैन र आफूसँग भएको कुरामा सन्तोष हुन्छ, सुखाउँछ र रमाउँछ। मानिसमा गजबको स्वभाव हुन्छ, त्यसलाई विकृति भनौँ कि प्रकृति। अधिकांशको स्वभाव नराम्रो या नकारात्मक विचार सोच चिन्तनका लागि धेरै समय व्यतीत गर्ने हुन्छ, जसका कारण भय सन्ताप रोग निराश आदि अनेक थरी वेदानको ताना बाना दिनहुँ बुनेर बस्दा अमूल्य समय यसै खेर गइरहेको उसलाई पत्तै हुँदैन। हरेक दिन जसो दुःख बेहोरेर बस्न तथा आँधीउरी जस्तो जीवनलाई आउँदै समय निष्पट्ट अँध्यारो तुल्याउन तिनै व्यवधानहरूले भर्थे गरिरहेका हुन्छन् भने भन्ने कुरा थोरै मानिसले मात्र बुझेका हुन्छन्। सत्य कुरा के हो भने असल र उपयोगी विचारको उद्भवका लागि जानी नजानी जति समय खर्च हुन्छ परिश्रम गर्छ त्यति नै समय नराम्रो चिन्तन सोच र कर्मका लागि पनि खर्च भइरहेको हुन्छ। तिनमा अन्तर केवल दोस्रोमा संस्कार शिक्षा वातावरण परिस्थिति र अभ्यासको न्यूनता र अज्ञानता नै हावी हुन्छ। ती मिहीन कुरालाई बाह्य चर्मसच्छले मात्र छुट्याउन सकिँदैन, महसुस गर्न सकिँदैन। मानिसलाई सबैभन्दा ठुलो डर मृत्युकै हुन्छ। के पशुपन्छी मरुला भन्ने डरले बाँचिरहेका छन्? के रुखमा भएको पहेँलो पात जो जमिनमा झर्नका लागि तयार भएको छ त्यो मरुला र मर झरुला भनेर आत्तिएर रुखकै हाँगामा टाँसिएर बस्छ? बस्दैन। चराचुरुङ्गी किरा फट्याङ्ग्राको शिकारमा गुड बनाउनमा बिहानको शुभ मुर्मुतमै चिरची र चुर्चु गर्दै अलमल्ल भएर गाउनेमा व्यस्त हुन्छन्। के खान पाइएला के नपाइएला उनीहरू त्यसको रत्तीभर चिन्ता गर्दैनन्। मानव ईश्वरको सृष्टिमा प्रकृति प्रदत्त जीवन छ, भोकै किन बस्नु पर्ला र भने जसो उनीहरू बिहानैदेखि बेलुकीसम्म कुनै न कुनै काममा लागिरहेकै हुन्छन्। बेकारमा समय बिताउँदैनन् मान्छेले जस्तो। केही नभए आकाशमा उडेर आनन्दको मजा लुट्छन्। जङ्गलमा रुखको डाली डाली जहार्दै नाच्दै उफ्राँदै गाउँदै एक आपसमा रमाइलो गरिरहेका हुन्छन्। घरेलु हुन् कि जङ्गली जनावर जीवनलाई रमाइलोसँग व्यतीत गर्नमै आनन्द मान्छन्। जङ्गली जनावरको अवस्था कति जोखिमपूर्ण छ लाग्छ उनीहरू आँखा झिमिक्क त गर्न पाउँछन्। शङ्कै लाग्छ यतै मृत्युको मुख उतै मृत्युको मुख सरी हिंसक जनावरहरू मडारिरहेका हुन्छन्। पुरा आयु त जङ्गली जनावरले बिरलै बाँच्न पाउँछन्। यसो भए पनि अनेक तरहले लुकेर छिपेर जीवन बाँचिरहेका हुन्छन्। कति कष्टकर छ उनीहरूको जीवन, पल पलमा मृत्यु नाचिरहेको हुन्छ। उनीहरूका लागि मृत्यु आइहाल्यो भने पनि अरू कुनै उपाय छैन त्यसलाई स्वीकार्नु बाहेक। मानिसलाई जस्तो न सहयोग गर्ने परिवार, न साथीभाइ, न अस्पताल, न औषधि मूलो, एकछिन सम्झँदा पनि शरीरमा काँडा उम्रन सक्छ मानिसको। त्यही मानिस पशुपन्छीप्रति कति निष्ठुर छ कहिले यो यथार्थ सोच्न भ्याएका छौँ।
मृत्युको चिन्ता गरेर बस्ने हो भने पशुपन्छी जन्मनसाथ मर्नु नै निको हुने जस्तो अवस्था संसारमा व्याप्त छ। सायद उनीहरू कहिल्यै पनि मृत्युको भयमा बाँचेका हुँदैनन्। मृत्यु आए पनि ठिक, मृत्यु नआए नआएर बाँचे पनि ठिकको आशामा जीवन बाँचिरहेका हुन्छन्। यो उनीहरूको नियति हो। यसरी छेडछेडमा बाँच्नु परेको हुन्छ पशुपन्छीले। मृत्युको भय रहँदैन, यसैले हो आध्यात्मिक ज्ञानको उच्च स्थितिमा पुगेकाहरू मृत्युसँगको भयबाट अतीत भइसकेका हुन्छन्। उनीहरू मृत्युलाई स्वीकार्न र स्वागत गर्न तम तयार भएर बसेका हुन्छन्। अध्यात्ममा लाग्नुको फरक त्यहीँ भेटिन्छ। कसैको मृत्यु कसैको जीवन, कसैको जीवन कसैको मृत्यु, यही नै त हो जीवनको कथा। हरेक क्षण अनेक खतरा र सङ्कट छलेर लुक्न सकुन्जेल त हो जीवन। कहीँ अलिकति मात्र पनि तलमाथि भयो भने कुन बेला मृत्युको लपका आइलाग्छ थाहै नहुने। यसै गरी युग युगान्तरदेखि चलिरहेको छ जीवन र मृत्युको लुकामारी। आफू पनि बाँच्ने र अरू पनि बाँच्ने परिवेश र वातावरण हुनुपर्दछ। डर भर दबाव र बलमिच्याइ हुने हो भने के जीवन, अरूलाई बाँच्न नदिने हो भने के काम जीवनको। जीवनको सही अर्थ बुझेर जीवन्त जीवन बाँच्न नपाउने हो भने पनि जीवन जिउनुको के अर्थ। जसरी दुर्गन्धित स्थानलाई शुद्ध तुल्याउन सुगन्धित वस्तु छर्कनुपर्छ, चिसो हटाउन तातोको सेवन वा प्रयोगको जरुरी पर्छ, त्यसै गरी खराब विचार नष्ट गर्न राम्रा विचार बढाउन आवश्यक पर्दछ। क्रोधका विचारको नाशका लागि शान्ति विचार प्रोत्साहित तुल्याउनु पर्दछ। लोभका विचारको निवृत्त्यर्थ सन्तोष र उदारताका विचार अगाडि ल्याउनु पर्दछ। देशको विचारका नाशका लागि स्नेह प्रेमको विचार र अभिमानको विचारको नाशका लागि नम्रताका विचार एवं भयको विचारको नाशका लागि निर्भयताको विचारलाई उकास्नु जरुरी छ। जीवन सार्थक बनाउने हो भने भूतकालको डर, भविष्यको आशा र अहिले बाँचेकै समय अर्थात् वर्तमानलाई बढीभन्दा बढी सदुपयोग गरेर बाँच्न सकियो भने त्यो जतिको सुख शान्त र आनन्दको क्षण कहीँ हुँदैन। भूतकालमा बाँच्ने होइन मात्र भूतकालबाट पाठ सिक्ने हो। वर्तमान असल भयो, यसलाई सही रूपले सदुपयोग गरियो भने निश्चित रूपले भविष्य मनोहरी बन्छ, त्यसमा कुनै शङ्कै छैन। यसैले मानिस बाँच्ने वर्तमानमै हो, भूत र भविष्यमा अल्मलिएर होइन भन्ने सन्देश हरेकको मस्तिष्कमा उदाउन सक्नुपर्छ भनेर आजको लेख पनि यहीँनिर सकायौँ। यतिन्जेल हेरेर र सुनेर साथ दिनुभयो यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। यहाँको आगामी पल अध्ययनमै बितोस्। हाम्रो भेट पुनः यही बेला भोलि यस्तै प्रसङ्गमा हुने नै छ।